सरकारले 2078 साउन 1 देखि 40 माइक्रोन भन्दा पातलो झोला प्रयोगमा तेस्रो चोटि प्रतिबन्ध लगाएको थियो तर यसको कार्यान्वयन भने हुन सकेको छैन अहिले नेपालमा प्लास्टिक जन्य प्रदूषणले विकराल अवस्था सृजना गरिरहेको छ प्लास्टिक सजिलै र सस्तोमा बजारमा पाउने कारणले पनि आम सर्वसाधारण बजारमा किनमेल गर्न जाँदा पोलिथिन झोला लिएर आउने गरेका छन् यता व्यापारीहरू पनि प्लास्टिक झोला सजिलो हुँदा त्यही दिन सहज मान्छन् तर त्यही झोला सहरका लागि भने चुनौती बन्ने गरेको छ एक अध्ययन अनुसार सरदर करिब 11 मिनट मात्र प्लास्टिक झोला नागरिकले प्रयोग गर्छन् त्यसपछि त्यो प्रयोगविहीन हुन्छ तर प्रयोगविहीन हुँदा त्यसको समुचित व्यवस्था भएर होइन कि जथाभावी फाँकिएको हुन्छ त्यसले गर्दा चुनौती थपिएको छ अब यो प्लास्टिक न्यूनीकरण गर्नको लागि त पहिलो कुरा त सरकारको रोल भनेको त राम्रो नीतिहरू बनाउने हो यसलाई घटाउने नीति बनाउने त्यसपछि यसको विकल्पहरूलाई प्रमोट गर्ने नीति बनाउने सरकारको काम भनेको नीति बनाउने जसले गर्दाखेरि राम्रो व्यवहारलाई चाहिँ प्रोत्साहन मिलोस् नराम्रो व्यवहारलाई चाहिँ दुरुस्त जानुहोस् होइन त्यस्तो खालको पोलिसी ल्याउनु पर्यो राज्यको काम त्यो काठमाडौँ उपत्यकामा दैनिक 4,48,000 पोलिथिन झोला प्रयोग हुने गरेको छ काठमाडौँमा 12,000 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ जसमा करिब 60% फोहोर कुहिने छन् र 30% प्लास्टिकका फोहोर र बाँकी फलाम तार लगायत फोहोर उत्पादन हुने गरेको छ तर अहिले महानगरमा थुप्रिएको फोहोरमा भने प्लास्टिक फोहोर बढी मात्रामा देखिएको छ फोहोरको यो समस्या हल गर्नका निम्ति सहरी विकास मन्त्रालयको पैसाले पुग्दैन बन्सरी डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ अन्डरपास नबनाए पनि हुन्छ हामी काठमाडौँको सांसद मात्र होइन बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर बाहिरको 5 योजना काटे पनि हुन्छ तर बन्सरी डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ प्लास्टिक सहित अन्य फोहोरको समस्याले काठमाडौँमा चुनौती थपिएको छ अब मात्र प्लास्टिक झोलामा प्रतिबन्ध गर्न सके नेपालमा करिब 1/2 फोहोर घटाउन सकिने थियो यसमा सम्बन्धित निकाय चनाखो बन्ने कि क्यामेरामा विजय ठकुराटीका साथमा सुदीप घिमिरे काठमाडौँ